टेलिभिजन भारतीय राष्ट्रपति प्रधानमन्त्री एवं विदेश मन्त्रीलाई नेपाल भ्रमण गराउने तयारी नेपाल सरकारले भारतका राष्ट्रपति प्रधानमन्त्री र विदेश मन्त्रीको नेपाल भ्रमण गराउने तयारी गरिरहेको छ नेपालको औपचारिक भ्रमणका लागि भारतीय राष्ट्रपति रामनाथ कोविन्द प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरलाई सरकारले छुट्टाछुट्टै निमन्त्रणा पठाइसकेको हो यद्यपि यो कुरालाई नेपाल र भारत दुवै पक्षले सार्वजनिक गरेको छैन दुवै पक्ष भन्छ यस बारेमा हामीलाई कुनै आधिकारिक जानकारी छैन परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौड्याल र राष्ट्रपति कार्यालयका प्रवक्ता छविन्द्र प्राजुलेले भ्रमणको बारेमा आफूहरूलाई कुनै जानकारी नरहेको बताएका छन् त्यस्तै भारतीय दूतावासका प्रवक्ता अभिषेक सुवेदीले पनि आफूलाई भ्रमणबारे औपचारिक जानकारी नरहेको बताएका छन् तर स्रोत भन्छ तिनैजनालाई छुट्टाछुट्टै नेपालको भ्रमण गराउने तयारी नेपाल सरकार र नेपाल स्थित भारतीय दूतावासले आन्तरिक रूपमा थालिसकेको छ भारतीय राष्ट्रपति कोविन्दलाई नेपालको राष्ट्रपति कार्यालयबाट निमन्त्रणा समेत गइसकेको छ तर यसबारेमा राष्ट्रपति कार्यालयले केही बताउन चाहेन दूतावास स्रोत भन्छ सम्भवतः राष्ट्रपति कोविन्दले यही जुलाईमा नेपालको भ्रमण गर्नुहुनेछ यदि जुलाईमा भएन भने केही समयका लागि भ्रमण नहुन सक्छ आन्तरिक रूपमा तयारी चले पनि नयाँ दिल्लीबाट दूतावासलाई आधिकारिक जानकारी केही पनि आएको छैन यस्तो उच्च स्तरको भ्रमणबारेमा तयारीका लागि प्राय एक हप्ता अघि मात्र आधिकारिक जानकारी आउँछ यता प्रधानमन्त्री मोदीले सेप्टेम्बर महिनामा नेपालको भ्रमण गर्ने बताइएको छ चुनाव जितेपछि एकपटक पशुपतिको दर्शन गर्ने उनले इच्छा जनाएका छन् पशुपतिको दर्शन गर्नका लागि भए पनि उनी नेपाल भ्रमण गर्ने परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ उनी नेपाल भ्रमणमा आउँदा भारतको सहयोगमा तयारी भएको जयनगर कुर्तासम्मको रेल सेवा र रक्सौलदेखि अम्लेखगञ्जसम्मको पाइपलाइनको उद्घाटन गर्ने पनि तयारी भइरहेको स्रोतले जनाएको छ यी दुईवटै परियोजनाको काम द्रुत गतिमा भइरहेको छ भारतको तर्फबाट रेलका लागि हुने सबै काम भइसकेको छ जे काम बाँकी छ त्यो नेपालकै तर्फबाट बाँकी रहेको छ नेपालले आफ्नै लगानीमा रेल चलाउने भनेको छ रेलको डब्बा र इन्जिन किन्ने प्रक्रिया पनि सुरु गरिसकेको छ रेल सुचारू हुन समय लाग्ने भए पाइपलाइन मात्र उद्घाटन गर्न पनि मोदी आउने स्रोतको दावी छ तर नेपाल आउने मुख्य काम पशुपति दर्शन नै हो मोदीको शपथ ग्रहणमा भारत गएको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिइसकेका थिए त्यसपछि पनि मोदीलाई सरकारको तर्फबाट नेपाल भ्रमण गर्न आग्रह गरिएको छ प्रधानमन्त्री ओलीले दिएको निमन्त्रणाका आधारमा उनी नेपाल भ्रमण गर्ने स्रोतले जनाएको छ परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय विदेश मन्त्री एस जयशंकरलाई नेपाल भ्रमणमा आउन पुनः खबर पठाएका समाचार प्रकाशित गरिसकेका छन् त्यस्तै नेपाल भ्रमणको विदेश मन्त्री स्तरीय बैठकका लागि जयशंकरलाई निमन्त्रणा पठाइएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ बैठकको मिति तय नभए पनि जुलाईको अन्तिम वा अगस्तको पहिलो हप्तासम्मको बैठक हुन सक्ने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ जयशंकरले विदेश मन्त्रीको शपथ लिएपछि परराष्ट्र मन्त्री गेवालीले पठाएको बधाई पत्रमा पनि नेपाल भ्रमणको निमन्त्रणा दिएका थिए तर उनले नेपाल नभएर भुटानबाट आफ्नो विदेश भ्रमणको सुरुवात गरेका थिए त्यसपछि परराष्ट्र मन्त्री गेवालीले पुनः जयशंकरलाई निमन्त्रणा पठाइएको बताइएको छ विदेश मन्त्री स्तरीय संयुक्त बैठक गत फागुन दोस्रो हप्ता नै बस्ने भनिएको थियो तर भारतमा चुनाव भएको कारणले बैठक स्थगित भएको थियो संयुक्त बैठकको मिति चाँडै तोकेर मन्त्री जयशंकरको नेपाल भ्रमण गराउने परराष्ट्र मन्त्रालयको तयारी रहेको छ असार 3 गते भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले विदेशी मन्त्रालयका सचिव विजय गोखलेसँग भेटेर समय तय गर्न आग्रह गरेका थिए यस विषयमा मन्त्री जयशंकरसँग कुरा गरेर जानकारी गराउने गोखले जवाब दिएको बुझिएको छ परराष्ट्र मन्त्रालयका सहप्रवक्ता सुरेश अधिकारीले पनि विदेश मन्त्री स्तरीय संयुक्त बैठकका लागि भारतीय विदेश मन्त्री आउने कुरा भए पनि हालसम्म त्यसको टुङ्गो नलागेको बताएका छन् जयशंकरले मन्त्रीको शपथ लिएपछि बधाई पत्र पठाउँदा नेपाल भ्रमणका लागि आग्रह गरिएको उनले बताएका छन् नेपाल भारत बीच हुने उच्च स्तरीय भ्रमणका बारेमा नेपाल स्थित भारतीय दूतावास र परराष्ट्र मन्त्रालयको बीचमा निरन्तर छलफल चलिरहेको बुझिएको छ तिनैजनाको भ्रमण भए कुन कुन विषयमा छलफल गर्ने र के कुरामा सहमति गर्ने भन्ने विषयमा आन्तरिक रूपमा दुई पक्षबीच छलफल भइरहेको स्रोतले जनाएको छ